वेलकम टू नेक्स्ट जेन सी। म अनुभव झा। हम प्रिभियस म्याग्नेटिक फिल्ड लाइन लेक्चर को पार्ट 2 लाई कन्टिन्यू गरिरहेछौँ। आज हामीहरूको कन्टेन्ट छ म्याग्नेटिक फोर्स र त्यसको म्याग्निट्युड र त्यसको डाइरेक्सन के छ, कसरी निकाल्ने। सो सबभन्दा पहिला हामी म्याग्नेटिक फोर्सको म्याग्निट्युड कसरी निकाल्ने, ठीक छ। हामीले एज्युम गरे एक्स एक्सिस तरफ म्याग्नेटिक फिल्ड लाइन्स छ र क्यू चार्ज पार्टिकल y र x एक्सिस को जो प्लेन छ, यो पर्पल लाइनले जो मैले इन्डिकेट गरेको छु, यो प्लेनमा थीटा एंगल को साथ एन्टर गरिरहेछ। अब एन्टर गरिरहेछ त केही v भेलोसिटी को साथ नै एन्टर गरिरहेछ। त हामीले सबभन्दा पहिला के ऑब्जर्व गरियो कि जो यो फोर्स यो क्यू चार्ज पार्टिकल माथि लागिरहेछ, त्यो फोर्स जो छ डाइरेक्टली प्रोपोर्शनल छ के भेलोसिटी को साइन कंपोनेंट theta. Okay, it means F is directly proportional to V sin theta. अब यो जो Q चार्ज पार्टिकल छ, यो एन्टर त गरिरहेको छ युनिफर्म म्याग्नेटिक फिल्डमा। त यसले एउटा अरु कुरा के हामी थाहा पायौं कि F is directly proportional to the strength of magnetic field B, यानी कि जति बढी स्ट्रेंथ हुन्छ त्यति बढी नै फोर्स लाग्छ कसको माथि, त्यो चार्ज पार्टिकल को माथि, ठीक। अब हामीले एउटा अरु कुरा के थाहा पायौं कि यो चार्ज पार्टिकल को जो म्याग्निट्युड छ नि, चार्ज को जो म्याग्निट्युड छ क्यू चार्ज, जति चार्ज हुन्छ त्यति बढी नै फोर्स लाग्छ, ठीक छ। त F is directly proportional to Q, जसलाई भन्छौं म्याग्निट्युड अफ चार्ज पार्टिकल। अब यो तीनटै इक्वेशनलाई इक्वेशन को फर्ममा लेख्ने दिन के हामी पाउँछौं, F is directly proportional to B Q V sin theta। अब यो प्रोपोर्शनलिटी लाई हटाउन लागि हामी प्रोपोर्शनलिटी कांस्टेंट युज गर्छौं। तो F is directly proportional to K B Q V sin theta, राइट। अब एक्सपेरिमेन्टली के थाहा पायो कि यो जो K को भ्यालु छ त्यो छ 1। त हामी डाइरेक्टली F बराबर B Q V sin theta लेख्न सक्छौं। सिन्स फोर्स त डाइरेक्सन पनि लाइक त्यसमा त डाइरेक्सन पनि हुन्छ किनभने फोर्स त भेक्टर छ। अब यसलाई भेक्टर फर्ममा कसरी लेख्ने, त भेक्टर फर्ममा लेख्न लागि F is Q त म्याग्निट्युड छ, त म्याग्निट्युड को कुनै डाइरेक्सन त हुँदैन। ओके, भेलोसिटी त हाम्रो भेक्टर नै छ, त F is equal to Q into V क्रस B। एउटा ट्रिक छ, हामीले म्याग्नेटिक फिल्ड लाइनमा कुनै पनि फर्मुलालाई भेक्टर फर्ममा जब लेख्छौं नि, म्याग्नेटिक फिल्ड यानी B लाई कहिले पनि लास्टमा लेख्छौं। जसले अहिले मैले यो एउटा चार्ज को माथि कति फोर्स लागिरहेछ त यसको भेक्टर फर्म यसरी लेखे, Q into V क्रस B। सेम चीज अगर अगाडि पढ्ने वाला छ हामी कि F is equal to BIL sin theta। यो छ फोर्स अन करेन्ट क्यारिङ कंडक्टर को भ्यालु। यो त म्याग्निट्युड मात्र छ, यसको भेक्टर फर्म लेख्न जान्छौं हामी, त यसलाई हामी लेख्छौं F is equal to IL क्रस B। यसमा पनि B लास्टमै आएको छ, यसमा पनि B लास्टमै आएको छ। त यसले हामीलाई एउटा एक्युरेसी दिन्छ किनभने अगर B क्रस V लेख्छौं नि, त्यो पूरा फर्मुलेको अर्थ नै चेन्ज भइहाल्छ, ठीक छ। किनभने भेक्टर प्रोडक्टमा क्रस को अगाडि के छ र पछाडि के छ, यसले धेरै अन्तर राख्छ, ठीक छ। किनभने यसले डाइरेक्सनलाई इन्डिकेट गर्छ। अब यसको माथि धेरै डिटेलमा नजाऊ, यो क्लास 11 की टपिक छ। अब हेर्ने
हामीले त्यो एउटा यो फर्मुलालाई फाइन्ड आउट गरिहाले एफ बराबर बी क्युभी साइन थीटा। हेर्नुहोस् यो त थियो हाम्रो म्याग्निट्युड। अब डाइरेक्सन कसरी थाहा पाउने? ओके, बाय द वे एफ इज इक्वल टू बी क्युभी साइन थीटालाई अगर मानिहाल्यो चाहिँ यो जो चार्ज पार्टिकल छ, पोजिटिभली चार्ज पार्टिकल, यसको भेलोसिटी र यसको भेलोसिटी र जो म्याग्नेटिक फिल्डमा एन्टर गरिरहेछ दुवैको बीचको एंगल अगर 0 छ, इट मीन्स कि अगर भेलोसिटी अफ दैट चार्ज पार्टिकल इज पैरेलल टू मैग्नेटिक फील्ड लाइन त एंगल त पक्का 0 को बराबर हुन्छ, राइट? त हामी के पाउँछ यता साइन थीटा। ओके, एफ बराबर बी क्यूबी साइन थीटा। एफ बराबर अब के कति फोर्स लागिरहेको होला? बी क्यूबी साइन थीटा कति छ? 0। ओके, साइन 0 साइन 0। ओके, 0 डिग्री। एफ बराबर 0। हाँ, यो एउटा कंडीशन छ। अगर मैग्नेटिक फील्ड लाइन को डायरेक्शन जता छ त्यही डायरेक्शन को एलोंग अगर कुनै चार्ज पार्टिकल को पनि डायरेक्शन छ, भेलोसिटी छ, यानी कि चार्ज पार्टिकल पनि त्यही डायरेक्शनमा मुभ गरिरहेछ जुन डायरेक्शनमा मैग्नेटिक फील्ड लाइन छ, तब त्यसमाथि कुनै पनि मैग्नेटिक फोर्स एक्जर्ट गरिदैन। इट मीन्स इस चार्ज पार्टिकल आफ्नो स्ट्रेट लाइनलाई फलो गर्दै जान्छ। बाय द वे यही फोर्सलाई बी क्यूबी साइन थीटालाई नै हामी भन्छौं लॉरेंज फोर्स। सेकेंड केस हामी के लिने अब कि यो जो चार्ज पार्टिकल छ यो एन्टर त गरिरहेछ म्याग्नेटिक फिल्ड भित्र, तर अब यसले 0 डिग्री होइन परपेंडिकुलरली एंटर गरिरहेछ। इट मीन्स कि यो चार्ज पार्टिकल यता छ एन्ड यो परपेंडिकुलरली एंटर गरिरहेछ कसको भित्र? म्याग्नेटिक फिल्ड को भित्र। त इट मीन्स कि यो चार्ज पार्टिकल को भेलोसिटी र यो जो म्याग्नेटिक फिल्ड छ यसको बीचको एंगल के छ? 90 डिग्री। ओके, त अब के हुन्छ? वी नो एफ बराबर बी क्यूबी साइन थीटा and theta between V and B is 90 degree. The F is equal to B QV sin 90. We know sin 90 is equal to 1. So F is maximum and we get the value B QV. Yes. तो हामी maximum value पाए B QV र minimum value पाए 0. Minimum value कहिले? जब theta बराबर 0। यो थियो हाम्रो एउटा केस। ओके, सो अब हामी डिस्कस गर्ने वाला छौं मैग्नेटिक फोर्स को डायरेक्शन कसरी निकाल्ने। ओके, फोर्स को मैग्नेट्यूड तो निकालिदिए बी क्यूबी साइन थीटा। अब डायरेक्शन निकाल्न लागि हामी युज गर्ने वाला छौं लेफ्ट हैंड रूल, फ्लेमिंग्स लेफ्ट हैंड रूल। फ्लेमिंग्स लेफ्ट हैंड रूलले के भन्छ कि जो हाम्रो लेफ्ट हैंड को इंडेक्स फिंगर छ त्यसले के रिप्रेजेंट गर्छ? डायरेक्शन अफ मैग्नेटिक फील्ड। मिडल फिंगर जो छ त्यसले के रिप्रेजेंट गर्छ? डायरेक्शन ऑफ चार्ज पार्टिकल मूविंग इन दैट मैग्नेटिक फील्ड। र थंब ले के इंडिकेट गर्छ? त्यो फोर्स कसको माथि एक्जर्ट गरिरहेछ? त्यही चार्ज पार्टिकल को माथि। ओके, त हामी अब आफ्नो लेफ्ट ह्यान्ड लिने, सबैजना आफ्नो लेफ्ट ह्यान्ड लिनुस्। ओके, मिडल फिंगरले कसले रिप्रेजेंट गर्छ? चार्ज पार्टिकल को डायरेक्शनलाई। इंडेक्स फिंगर कसले रिप्रेजेंट गरिरहेछ? मैग्नेटिक फील्ड को डायरेक्शनलाई। र यो दुवैको जो परपेंडिकुलर हाम्रो थंब छ यो थंब कसलाई रिप्रेजेंट गरिरहेछ? फोर्स अन दैट चार्ज पार्टिकल। ओके, मैग्नेटिक फील्ड को डायरेक्शन र चार्ज पार्टिकल को डायरेक्शन भ्यारी गर्न सक्छ। त्यसैलागि यो दुईटा उंगलीको पनि डायरेक्शन मतलब यो दुईटा उंगलीको बीचको एंगललाई हामी चेन्ज गर्न सक्छौं। तर फोर्स जो हुन्छ त्यो हमेशा परपेंडिकुलर हुन्छ मैग्नेटिक फील्ड र भेलोसिटी अफ दैट पार्टिकल। ओके, सो हामी कहिले पनि यो थंबलाई 90 डिग्री परपेंडिकुलर राख्छौं कसको प्लेन माथि? यो भेलोसिटी अफ दैट पार्टिकल एंड दिस मैग्नेटिक फील्ड। ओके, सो हामीले अगर आफ्नो स्क्रीन तर्फ
लेफ्ट ह्यान्डले पुरा स्ट्रेच गरे यसरी ओके त के थाहा पाइरहेछौ कि मानिहालौ मेरो लेफ्ट साइडबाट एउटा पोजिटिभ चार्ज आइरहेको छ ओके मैले एउटा कुरा मिस गरेँ यो जो चार्ज पार्टिकल छ नि यो पोजिटिभली चार्ज पार्टिकल छ नेगेटिभ हुन्छ त के हुन्छ नेगेटिभमा पुराको पुरा यो जो म अहिले हेराइरहेको छु ओके यो पुरा यस्तो चेन्ज भइहाल्छ ठीक छ नेगेटिभ कसको लागि इलेक्ट्रोनको लागि पोजिटिभ कसको लागि प्रोटोनको लागि तर पोजिटिभ एउटा अरु कन्डिसनमा पनि आउँछ करेन्ट ओके त्यसलाई डिस्कस गर्ने वाला छु पहिला हामी बेसिक्समै जाऊ स्क्रिनको तर्फ इंडेक्स फिंगर बीचमा मिडल फिंगर माथि थम्ब मानिहाल्नुस् पोजिटिभली चार्ज पार्टिकल मेरो लेफ्टबाट आइरहेको छ म्याग्नेटिक फिल्ड लाइन यो ग्रीन स्क्रीन देखि यो क्यामेरासम्म गइरहेछ सीधा त अगर मानिहाल्नुस् यो जो सिजर छ सिजर भन्दा पनि बढी निक राम्रो यो जो एयरपोर्ट्स ओके यो एयरपोर्ट्स यसरी आइरहेछ लेफ्ट टु राइट लेफ्ट टु राइट सिजर सरी यो पोर्ट आइरहेको छ र ग्रीन स्क्रीन देखि क्यामेराको एलोङ के छ म्याग्नेटिक फिल्डको डाइरेक्सन त्यो जहिले यो डाइरेक्टली अब वन मोर थिङ यो दुवैको बीचको एंगल म्याग्नेटिक फिल्ड र भेलोसिटी अफ दैट इयरबड्स जसले कसले रिप्रेजेन्ट गरिरहेछ यो पोजिटिभली चार्ज पार्टिकललाई त्यो दुवैको बीचको अहिले एंगल 90 डिग्री नै मानिरहेछ हामी ओके त मानौ यो म्याग्नेटिक फिल्डको अंदर एन्टर गरिरहेछ यो इयरबड्स अंडर जहिले एंटर गर्छ सी मिडल फिंगर हेयर यो इयरबड्स एंटर गर्यो म्याग्नेटिक फिल्ड टुवर्ड्स द क्यामेरा ओके यो एंटर गरिरहेछ एन्ड हाम्रो थम्ब कहाँ छ डाइरेक्टेड माथि जहिले एंटर गर्छ यो माथि भागिहाल्छ चार्ज पार्टिकल थियो अगेन यहाँ लेफ्ट टु राइट आइरहेछ म्याग्नेटिक फिल्ड ग्रीन स्क्रीन टु क्यामेरा ओके एक्ज्याक्ट हाम्रो लेफ्ट ह्यान्डले यो पुरा मिमिक गरिरहेछ यसरी आयो जहिले म्याग्नेटिक फिल्डको भित्र आउँछ यो सीधा माथि भागिहाल्छ किन यसको माथि फोर्स लाग्छ कुन फोर्स म्याग्नेटिक फोर्स यही छ हाम्रो डाइरेक्सन आई गेस हजुरहरू समझ्नु भएको होला हामी अहिले जो लेफ्ट ह्यान्ड रुलको युज गरे अब यसलाई नै अलिकता भिजुअलाइज गर्ने कसरी पेपर ओके हजुरहरू त कपीमा लेखिराख्नु भएको होला त पेपरमा हामी ड्र गर्ने यही सेम कुरालाई कसरी फर्स्ट पार्टमा हामीले डिस्कस गरेको थियो डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड जब करेन्ट को डाइरेक्सन क्लकवाइज एन्टी क्लकवाइज हुन्छ त म्याग्नेटिक फिल्ड इनवर्ड वा आउटवर्ड हुन्छ ओके हामी इनवर्ड को लागि के भनेको थिए कि क्रस सिम्बलले रिप्रेजेन्ट गरिरहेछ ओके मानिहालो म्याग्नेटिक फिल्ड लाइन अहिले स्ट्रेट छ र सीधाको सीधा हाम्रो स्क्रिन भित्र गइरहेछ हजुरहरूको कपी भित्र ओके त यो क्रसले मैले इन्डिकेट गरिदिए ठीक छ अब यो म्याग्नेटिक फिल्ड भित्र मैले कुनै चार्ज पार्टिकललाई पोजिटिभली चार्ज पार्टिकललाई एन्टर गराए ठीक छ त पोजिटिभली चार्ज पार्टिकललाई एन्टर गराए कति एंगलले 90 डिग्री एंगल इट मीन्स कि परपेन्डिकुलरली ओके अलिकता अगर हजुरहरूले 3D डाइमेन्सन हेर्नु भएको होला देन मानिहाल्नुस् यहाँ एक्स एक्सिस छ यहाँ वाई छ यहाँ जेड छ त एक्स एक्सिस तर्फ अगर बी छ म्याग्नेटिक फिल्ड र यही बी तर्फ मैले क्यू चार्ज पार्टिकललाई जो पोजिटिभली चार्ज छ यसलाई एन्टर गराए परपेन्डिकुलरली इट मीन्स कि यसको बीचको एंगल 90 डिग्री होला ठीक छ त हामीले अल्टिमेटली कस्तो डायग्राम पाए म्याग्नेटिक फिल्ड यता छ चार्ज पार्टिकुलर परपेन्डिकुलर छ बी अब यो दुवैको माथि फोर्स लाग्छ एफ जो हुन्छ परपेन्डिकुलर अफ बी एन्ड बी ओके यो फोर्स को मैग्निट्यूड BQV sin theta since it is perpendicular so BQV sin 90 degree which is BQV अब यो जो मैग्नेटिक फील्ड लाइन्स छ
यसको डाइरेक्सन कस्तो छ इनवर्ड यसको डाइरेक्सन इनवर्ड छ इनवर्ड डाइरेक्सनलाई मैले यसरी रिप्रेजेन्ट गरेँ मानिहाल्यो यस म्याग्नेटिक फिल्डको भित्र मैले एउटा क्यू चार्ज पार्टिकललाई एन्टर गराएँ यो चार्ज पार्टिकल र यो म्याग्नेटिक फिल्ड लाइनको बिचको जो डाइरेक्सन छ यानि कि थीटा एंगल त्यो थीटा एंगल कति छ 90 डिग्री बी यो काट्छ भी यो काट्छ र यो दुवैको बिचको एंगल छ 90 डिग्री सिन्स हामीले फाइन्ड आउट गरेको थियो एफ बराबर बीक्यूबी sin थीटा र बीक्यूबी sin 90 बराबर sin 90 को भ्यालु त 1 हुन्छ त एफ मैक्स इज बीक्यूबी sin थीटा त अब हामी लेफ्ट ह्यान्डलाई युज गर्ने लेफ्ट ह्यान्ड का अनुसार भेलोसिटी त्यो चार्ज पार्टिकल कस्तो चार्ज पार्टिकल पोजिटिभली चार्ज पार्टिकल माथि छ यो मिडल फिंगर माथि छ र म्याग्नेटिक फिल्ड लाइन इनवर्ड छ बी अब यो थम्बलाई एक्सटेन्ड गर्ने यहाँ फोर्स को डाइरेक्सन थाहा पाइहाल्यो एज वी नो फोर्स इज डाइरेक्टली परपेंडिकुलर ओके टू दिस म्याग्नेटिक फिल्ड को डाइरेक्सन एंड वेलोसिटी अफ दैट पोजिटिभली चार्ज पार्टिकल को डाइरेक्सन यो दुवैको माथि त परपेंडिकुलर छ नि हाम्रो फोर्स त यहाँ फोर्स अब यता हेर्नुस् यो काट लागिरहेछ एक्ज्याक्ट मेरो हातलाई हेर्नुस् र यो फिगरलाई हेर्नुस् सेम होला हजुरहरु पनि आफ्नो हातले लिनुस् लेफ्ट ह्यान्डलाई एन्ड सेम कुरा हाल्नुस् के भेलोसिटी मिडल फिंगर this magnetic field line direction index finger and force on that charge particle this thumb okay we know force is perpendicular over what magnetic field and positively charged particle को direction 90 डिग्री ले भेजे so that हाम्रो magnitude maximum छ 90 डिग्री ले भेज्नुको एउटा अरु रिजन छ यसमा पाथ यसको जो हुन्छ त्यो सर्कुलर भइहाल्छ कसरी भइहाल्छ हेर्नुस् अब फोर्स तो इसको यहाँ लेफ्ट तरफ लागिरहेछ र भेलोसिटी माथि तरफ छ त मानिहाल्नुस् यो जो पेन छ यसको माथि यो पेन गइरहेछ माथि आ फोर्स मैले लगाए लेफ्ट तरफ त के हुन्छ हेर्नुस् अहिलेसम्म यो म्याग्नेटिक फिल्डमा छैन यो माथि आइरहेछ अब मानिहाल्नुस् कि यो जो कटआउट होला ओके यहाँ माथि जहिले म्याग्नेटिक फिल्डमा आउँछ मेरो चेस्ट तरफ मानिहाल्नुस् म्याग्नेटिक फिल्ड ओके म्याग्नेटिक फिल्डको डाइरेक्सन कहाँ छ मेरो चेस्टबाट ओके यहाँ यो क्यामेरा तर्फ गइरहेको छ हृदयबाट ओके फ्रम हार्ट टु क्यामेरा नाउ म्याग्नेटिक फिल्ड लाइनको डाइरेक्सन्स छ यो डाइरेक्सन सरी यो म्याग्नेटिक फिल्डको भित्र त गयो लेफ्ट ह्यान्ड रुलले हामीले यसको फोर्स कुन काट लागिरहेछ त्यो पनि थाहा पाए ओके त्यो कुन काट गइरहेछ लेफ्ट तर्फ तर भेलोसिटी कहाँ छ माथि तर्फ यसको पाथ यस्तो भन्छ यो जान खोजिरहेछ माथि अब फोर्स लागिरहेछ यस्तो यो काट ओके मानिहाल्नुस् यो माथि गइरहेछ मैले फोर्स यो गरेर लगाइदिए त्यो यस्तै जान्छ नि तर माथि त गइरहेछ नि त्यो यस्तो पार्ट गर्छ फलो ठीक अब मानिहाल्नुस् यो अहिलेसम्म यता आयो पाथ को कारणले यसको डाइरेक्सन पनि चेन्ज भएको होला यो चार्ज पार्टिकल को डाइरेक्सन त अब मानिहाल्नुस् केही छिन पछि यस्तो भइहाल्यो अब यो पोइन्टमा हामीहरुले यसको फोर्स को डाइरेक्सन निकाल्ने त फेरि छिटो हामी यसमा पहिला पाथलाई ड्रा गरिहाल्छु यो ब्लूले सिन्स भेलोसिटी इज अपवर्ड एन्ड फोर्स इज डाइरेक्टिङ टुवर्ड लेफ्ट त पाथ अलिकता कर्भमा बन्छ लेफ्ट टुवर्ड लेफ्ट तर्फ अब यो पोइन्टमा मानिहाल्नुस् अब हाम्रो आयो चार्ज पार्टिकल यो पोइन्टमा निकाल्छु कसरी अब हेर्नुस् कर्वको कारणले यो यसरी भइहाल्यो त अब भेलोसिटी यो काट गइरहेछ यसको ओके त भेलोसिटी इज नाउ दिस लेफ्ट साइड म्याग्नेटिक फिल्ड लाइनको डाइरेक्सन अहिलेसम्म पनि त्यो सेम नै छ त्यो दुवैको बीचको एंगल पनि थीटा नै छ 90 डिग्री तर अब फोर्स को डाइरेक्सन चेन्ज भइहाल्छ कसरी फेरि लेफ्ट ह्यान्ड लिनुस् यो इंडेक्स फिंगर म्याग्नेटिक फिल्ड लाइन मिडल फिंगर अब हेर्नुस् मिडल फिंगर यसरी छ यहाँ हेर्नुस् मिडल फिंगर एंड यो इंडेक्स फिंगर एंड यो फोर्स हाम्रो थम्ब ओके त्यो फोर्स अब तलतर्फ लागिरहेछ तलतर्फ फोर्स लागिरहेछ
यता रिप्रेजेन्ट गर्ने सिन्स अब भेलोसिटी त हेर्नुस् के थियो होला पहिला यस्तो यहाँ माथि गइरहेको थियो ओके फोर्स लेफ्ट तर्फ लाग्यो त यसरी चेन्ज भयो पाथ यसको अब यो टाइममा केही टाइम पछि यस्तो यसको अब डाइरेक्सन छ ह त भेलोसिटी अब यो कात गइरहेछ लेफ्ट तर्फ ह लेफ्ट तर्फ गइरहेछ त अब फोर्स तलतर्फ लागिरहेछ हामीले फेरि लेफ्ट ह्यान्डबाट पत्ता लगायो अहिले ओके त तलतर्फ फोर्स लागिरहेछ अब भेलोसिटी लेफ्ट तर्फ गइरहेछ ह force is downward velocity is left is in left direction so अब यसले फेरि एउटा कर्व बनाउँछ भेलोसिटी यहाँ फोर्स तल त यसरी फेरि एउटा कर्व बनाउँछ अब केही छिन पछि यस्तो यो डाइरेक्सनमा आयो ओके अब यो डाइरेक्सनमा हामी निकाल्ने लेफ्ट ह्यान्ड रुल को युज गरेर सिन्स फोर्स तल लाग्नुको कारणले अब यसको केही छिन पछि भेलोसिटी यता केही छिन पछि यहाँ भेलोसिटी यो चार्ज पार्टिकल को तलतर्फ भइहाल्छ बाइ द वे यता त्यो फोर्स लागिरहेछ यहाँ तलतर्फ एफ ठीक केही छिन पछि यो पोइन्टमा भेलोसिटी तर्फ तलतर्फ ओके म्याग्नेटिक फिल्ड लाइन्स अगेन इन सेम डाइरेक्सन एंगल बिट्विन देम 90 डिग्री अब तलतर्फको हामीले फोर्स निकाल्ने मिडल फिंगर तल छ म्याग्नेटिक फिल्ड लाइन स्टिल स्क्रीन के तर्फ छ ओके फोर्स निकाल्न लागि थम्बलाई पुराको पुरा स्ट्रेच गरिदिनुस् यहाँ फोर्स अगेन सेन्टर तर्फ लागिरहेछ यहाँ न हेर्नुस् भेलोसिटी तल गइरहेछ भेलोसिटी को डाइरेक्सन तल छ फोर्स अब राइट तर्फ लागिरहेछ त अब के हुन्छ यसको पाथ यस्तो पहिला फेरि अगेन वन सुरुदेखि हेर्नुस् पहिला यस्तो थियो तलदेखि माथि आएर थियो भेलोसिटी ओके फोर्स लेफ्ट तर्फ लागिरहेको थियो त के भयो कर्व गरियो एउटा फलो केही छिन पछि फोर्स तलतर्फ लाग्यो र भेलोसिटी यो कात थियो त अब भेलोसिटी यो कात हुनुको कारणले अब फोर्स तलतर्फ लाग्नुको कारणले यो फेरि एउटा कर्व फलो गरियो अब फेरि यो पोइन्टमा हेर्नुस् फोर्स यो कात छ राइट तर्फ र भेलोसिटी तलतर्फ छ डाउनवर्ड ओके त अब फेरि यसले के एक्जर्ट गर्छ नयाँ फोर्स कुन डाइरेक्सनमा सेन्टर टुवर्ड हेर्नुस् डाउनवर्ड गइरहेछ फोर्स राइट तर्फ छ त यो फेरि यसरी घुमिरहेछ फेरि घुम्यो अब यता हेर्नुस् यो पोइन्टमा कहाँ होला लेफ्ट ह्यान्ड को रुल युज गर्नुस् लेफ्ट ह्यान्ड रुल युज गर्नुस् एकैछिन यहाँ यो पोइन्टमा अब हाम्रो चार्ज पार्टिकल आयो अब यो पोइन्टमा भेलोसिटी यो कात छ र म्याग्नेटिक फिल्ड लाइन यता छ फोर्स हेरिहाल्नुस् भेलोसिटी यो कात म्याग्नेटिक फिल्ड लाइन सेम हाम्रो स्क्रिन के तर्फ फोर्स फेरि माथि लागिहाल्यो इट मिन्स फेरि यसको कर्व कसरी हुन्छ यहाँ हेर्नुस् अहिले यस्तो तल यता आएको थियो अब यो फेरि माथि जान्छ एक्ज्याक्ट यही पाथ इट मिन्स कि यो बार बार सर्कुलर पाथ नै फलो गरिरहेछ बार सर्कुलर पाथ फलो गरिरहेछ यो तर यसमा नयाँ कुरा के अब्जर्भ गर्नुभयो कि हर एक पॉइंटमा मैग्नेटिक फोर्स इज डायरेक्टेड टुवर्ड्स सेंटर यो जो सर्कुलर पाथ में घुमिरहेछ यो सेंटर को तर्फ फोर्स लगाइरहेछ एक्जर्ट गरिरहेछ यो मैग्नेटिक फिल्डले कसको माथि यो चार्ज पार्टिकल को माथि कुन कन्डिसनमा जब थीटा 90 डिग्री थियो ठीक एउटा अरु कुरा हामीले 8 9 10 तर्फ पढेको होला सेन्टर तर्फ फोर्स जुन लाग्छ त्यो फोर्सलाई हामी भन्छौं सेन्ट्रिपिटल फोर्स 11th मै सेन्ट्रिपिटल फोर्स को फर्मुला हामीले के पढेको थियो F बराबर mv²/r यो पनि त सेन्ट्रिपिटल फोर्स कै काज गरिरहेछ सिन्स
म्याग्नेटिक फोर्स जो लागिरहेछ त्यो र सेन्ट्रिपिटल फोर्स छ त्यो यो दुवैको बीचमा इक्विलिब्रियम इस्टाब्लिश भएको छ। ठीक छ। सो हामीले एफसी बराबर एफएम लेख्न सक्छौं र एफएम के थियो हाम्रो बीक्यूभी यो सिन्स अब हामीले यसलाई डाइरेक्टली लेख्न सक्छौं एमभी स्क्वायर बाइ आर बराबर बीक्यूभी सिन्स यो जो भेलोसिटी छ त्यो भेलोसिटी कसको छ त्यो पार्टिकलको ओके त्यो भेलोसिटी र यो काठको भेलोसिटी एउटा यो भी र एउटा यो भी कटिहाल्छ त हामीले यहाँबाट आर फाइन्ड आउट गर्न पायो र यो आर के चाहिँ यही जो सर्कुलर पाथ अहिले बनायो यसले यो सर्कुलर पाथ र सेन्टरको बीचको जो रेडियस छ त्यही छ यो आर ओके सो अब आर को भ्यालु के हुन्छ एमभी बाइ बीक्यू अब एउटा बेसिक कन्सेप्ट टाइम पिरियड कुनै पनि एउटा साइकललाई कम्प्लिट गर्न कति सेकेन्ड लाग्छ त्यसलाई भन्छ टाइम पिरियड र 1 सेकेन्डमा कतिवटा साइकल कम्प्लिट गर्छ त्यसलाई हामी भन्छौं फ्रिक्वेन्सी। ठीक छ। त टाइम पिरियड समझ्न लागि अहिले समझ्नुस् कि एउटा पोइन्ट ए बाट मान्छे यसरी सर्कुलर पाथमा घुम्यो र पोइन्ट ए मा वापस आयो त यो पूरा साइकल कम्प्लिट गर्यो यसले यो पूरा साइकल कम्प्लिट गर्यो त यसले कति टाइम लाग्यो। ठीक छ। त सबभन्दा पहिला टाइम कसरी निकाल्ने हामी वी नो स्पीड बराबर डिस्टेंस बाय टाइम टेकन ओके यो स्पीड लाई अहिले v मानिहाल्यो र डिस्टेंस जो छ यो डिस्टेंस यसको सर्कमफरेन्स बराबर भइहाल्छ यसको सर्कमफरेन्स के हुन्छ सर्कलको 2 पाई r र टाइम के छ t त हामीले त्यो एक चक्करको निकाल्नु छ नि त हामीले कति डिस्टेंस कभर गर्यो एक चक्करमा 2 पाई r ओके त यो जो t छ त्यो हाम्रो टाइम पिरियड ठुलो t बनिहाल्छ। ठीक छ। त ठुलो t बराबर 2 पाई r बाइ v अब यही कन्डिसनलाई हामीले त्यो सर्कुलर पाथमा राखिदिने त्यो सर्कुलर पाथको रेडियस हामीले पहिला नै फाइन्ड आउट गरिहालेको थिए r बराबर mv बाइ bq ओके सो यहाँ के हुन्छ सीधा t बराबर 2 पाई v r त t बराबर 2 पाई v r को भ्यालु के थियो यता mv बाइ bq mv बाइ bq v कैंसल तो अल्टीमेटली वी गॉट t बराबर 2 पाई m बाइ bq यो एमसीक्यूएस में धेरै पल्ट सोध्छ कि टाइम पिरियड जो हुन्छ टाइम पिरियड कसको त्यो चार्ज पार्टिकल को एउटा साइकल कम्प्लिट गर्नुमा त्यो के माथि डिपेन्डेन्ट हुँदैन। तो यो जो इक्वेसन अहिले हामीले फाइन्ड आउट गरे यो इक्वेसनमा हेर्नुस् कहीं पनि भेलोसिटी टर्म छैन इट मीन्स कि त्यो चार्ज पार्टिकलले त्यो म्याग्नेटिक फिल्डमा एउटा सर्कुलर पाथलाई फलो गर्नुमा एउटा सर्कुलर साइकललाई कम्प्लिट गर्नुमा कति टाइम लिन्छ त्यो के माथि डिपेन्डेन्ट रहँदैन भेलोसिटी माथि डिपेन्डेन्ट रहँदैन। ठीक यसले यो थाहा पायो। नाउ वी नो टाइम पिरियड इज रेसिप्रोकल अफ फ्रिक्वेन्सी ओके सो टाइम पिरियड के थियो हाम्रो 2 पाई m बाइ bq सो यसको रेसिप्रोकल के हुन्छ bq बाइ 2 पाई m यो के थियो हाम्रो 1 बाइ f बराबर टाइम पिरियड त यो हाम्रो के हुन्छ f ओके यो f के छ फ्रिक्वेन्सी र यही फ्रिक्वेन्सीलाई हामीले भन्छौं साइक्लोट्रोन फ्रिक्वेन्सी। कस्तो केसमा त्यही चार्ज पार्टिकल को केसमा यसलाई भन्छ साइक्लोट्रोन फ्रिक्वेन्सी यो बेसिक नाम छ। ठीक छ। सो अब हामी आफ्नो सेकेन्ड पार्टमा जाने जसको नाम छ फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर। यसको दुई
खालको डेरिभेसन छ। एउटा छ एनईबी हिसाबले एकदम इजी छ, एकदम इजी छ त्यो। ओके, त्यो अगर हजुरलाई याद आइरहेको छैन, फिजिक्सले केही लेन देन छैन, ठिक छ, एक्जाममा मार्क पाउनु छ, त त्यसको लागि हामी त्यसलाई युज गर्न सक्छौँ त्यो डेरिभेसनलाई। इट्स भेरी इजी। अगर भन्छ कि फोर्स अन करेन्ट क्यारिङ कन्डक्टर निकालो, त्यसको म्याग्निट्युड के हुन्छ त हेर्नुहोस्, यो जो 3D डाइमेन्सन थियो, एक्स तर्फ के थियो हाम्रो म्याग्नेटिक फिल्ड, जेड तर्फ के थियो फोर्स, र यो थियो हाम्रो वाई एक्सिस। ओके, सो अब मानिहाल्नुहोस्, अब त्यही जहाँ पहिला यो ओरिजिन तर्फ हामीले एउटा चार्ज पार्टिकललाई हालेको थियो, अब त्यो चार्ज पार्टिकलको सट्टामा हामीले राख्ने के, एउटा कन्डक्टरलाई हालिदिने, करेन्ट क्यारिङ कन्डक्टर। ठिक छ, यो कन्डक्टर एल लेन्थको छ, एल लेन्थको त्यो कन्डक्टर छ। बस यतिकै। र यो कन्डक्टर र यो जो म्याग्नेटिक फिल्ड छ, यो दुवैको बीचको एंगल छ कति, थीटा। एक्ज्याक्ट सेम चीज, त्यहाँ चार्ज थियो, अब यहाँ त्यो कन्डक्टर भइहाल्छ। कन्डक्टरमा करेन्ट फ्लो गरिरहेछ, करेन्ट पोजिटिभ चार्जलाई इन्डिकेट गर्छ। ओके, सो हेर्नुहोस्, वी नो एफ बराबर बी क्युभी साइन थीटा, पहिला नै हामीले यसलाई डिराइभ गरिहाल्यो। अब यो जो भी छ, यो त भेलोसिटी थियो नि त्यो चार्ज पार्टिकलको, त यसमा पनि त चार्ज पार्टिकल होला नि। त त्यो चार्ज पार्टिकलको भेलोसिटीलाई हामीले फाइन्ड आउट गर्नु छ। त भेलोसिटी कसरी फाइन्ड आउट गर्ने, बहुत बहुत इजी ट्रिक छ यो। भेलोसिटी बराबर डिस्प्लेसमेन्ट ओभर टाइम, यहाँ स्पीडकै टर्म्समा लेखौँ त डिस्टेन्स ओभर टाइम। यसले फिजिक्सको एक्चुअल र आइडिया दिँदैन, बस इजी डिराइभेसन छ, त्यसै लागि भनिरहेको छु। ओके, सो अब हेर्नुहोस्, मानिहाल्नुहोस् यहाँ एउटा कन्डक्टर छ, यो कन्डक्टरको लेन्थ छ एल, यसमा छ पोजिटिभ चार्ज क्यू। यो क्यू चार्जलाई ए पोइन्टदेखि बी पोइन्ट जानुमा लाइक टी टाइम लियो। ओके, टी टाइम लियो, कति डिस्टेंस यसले कभर गर्यो, एल डिस्टेंस कभर गर्यो यसले। तो यो जो क्यू चार्ज थियो, यसको हामीले भेलोसिटी निकालिहाले। यसको भेलोसिटी के हुन्छ, एल बाई टी। कसको छ यो भेलोसिटी, क्यू चार्ज पार्टिकल को। ओके, सो अब यही भेलोसिटी को जो फर्मुला एल बाई टी छ, यसलाई हामी पुट गर्ने बीक्यूभी साइन थीटामा। तो वी कैन गेट एफ बराबर बी क्यू, भी को जगह एल बाई टी साइन थीटा। अब हेर्नुस्, करेन्ट इज इक्वल टू व्हाट, फ्लो अफ चार्ज पर यूनिट टाइम। त बी इंटू एल क्यू बाई टी, यो जो क्यू बाई टी छ साइन थीटा, यो जो क्यू बाई टी साइन थीटा छ, तो क्यू बाई टी के छ, चार्ज अपन टाइम। चार्ज अपन टाइम के हुन्छ, करेन्ट हुन्छ। त एफ बराबर बी एल आई साइन थीटा। अ वेरी इजी डेरिवेशन। ओके, त एफ बराबर, अब यसैलाई भेक्टर फर्ममा लेखिदिन्छ हामीहरु। पहिला पनि डिस्कस गरेको थियो, यसको भेक्टर फर्म कसरी लेख्ने हामी, आई एल क्रस बी। बाय द वे, यसले हामीले फिजिक्सको कुनै पनि टेस्ट दिँदैन, किन बीआईएल साइन थीटा हो। यो धेरै र डेरिवेसन थियो र धेरै इजी डेरिवेसन छ। एनईबी मा यही फलो गर्नु होला, मार्क्स भेटिहाल्छ। तर अब यसको फिजिक्स समझ्ने हामी, यो बीआईएल साइन थीटा को सेकेन्ड डेरिवेसन। ओके, फर्स्ट डेरिवेसन त भइहाल्यो हाम्रो कम्प्लिट। यो थियो इजी पार्टको लागि। हजुरहरु यसको स्क्रिनशट लिन सक्नुहुन्छ। यहाँ छ, यो कन्डक्टर छ। यो कन्डक्टर को जो छ यहाँ, यो छ सीएसए, क्रस सेक्सनल एरिया। यो कन्डक्टर को लेन्थ छ एल। यही एल लेन्थ को कन्डक्टर को एउटा धेरै सानो लेन्थ लिने, जसको भ्यालु होला डीएल, धेरै सानोलाई। ओके, यो डीएल लाई भन्छ हामीहरुले करेन्ट एलिमेन्ट। सिन्स हामीले यसले करेन्ट एलिमेन्ट को टर्म्समा डिराइभ गर्न वाला छैन, धेरै कम्प्लेक्स भइहाल्छ त्यो।
सो इजी डिराइभेसन मतलब मिडियम स्तरको डिराइभेसन गर्ने यसको। एउटा अरू कुरा, जुन करेन्टको डाइरेक्सन होला त्यसको एक्ज्याक्ट अपोजिट तर्फ हुन्छ इलेक्ट्रोनको डाइरेक्सन। ओके, एन्ड इलेक्ट्रोनको जो भेलोसिटी हुन्छ त्यसलाई हामी भन्ने छौँ भेलोसिटी अफ इलेक्ट्रोन इज कल्ड ड्रिफ्ट भेलोसिटी। ठीक, अब एउटा अरू कुरा, हामीले क्लास 11 में पढेको थियौँ कि करेन्ट बराबर करेन्ट डेन्सिटी इन्टु एरिया, जसलाई JA पनि भन्छौँ। यही J लाई हामीहरूले भन्छौँ NEVDA। यो NEV जो छ त्यो के छ हाम्रो J छ। मलाई थाहा छ यो फर्मुला सबैले हेर्नु भएको होला तर कसैले याद नहोला, किनभने यो फर्मुला अजीब छ। के भन्न गइरहेछ, के यो करेन्ट बराबर यो NEVDA के छ। सबभन्दा पहिला यसको बेसिक कम्पोनेन्ट हामीहरूले बेसिक कम्पोनेन्ट मिन्स यसको जो टर्म्सहरू छ N के छ, E के छ, V के छ, A के छ त्यो पहिला फाइन्ड आउट गरिहाल्ने। यो जो A छ यो कन्डक्टरको क्रस सेक्सनल एरिया छ, एक्ज्याक्ट यही एरिया, दिस एरिया। एन्ड यो जो VD छ यो VD के छ, ड्रिफ्ट भेलोसिटी। यो E के छ, चार्ज अफ इलेक्ट्रोन। र यो N के छ, अब हामीले N पनि निकाल्नु छ। सानो N के छ, यो सानो N लाई हामीहरूले भन्ने वाला छौँ के टोटल नम्बर अफ फ्री इलेक्ट्रोन्स पर यूनिट भोल्युम। यो के भनिरहेछ, मानिहाल्नुहोस् यो जो एउटा L लेन्थको कन्डक्टर छ यसको कुनै एउटा युनिट भोल्युम निकालिहाल्ने। वी नो भोल्युम बराबर के हुन्छ, एरिया इन्टु लेन्थ। त्यसको कुनै एउटा युनिट भोल्युम निकालिहाल्ने। यो युनिट भोल्युममा कतिवटा फ्री इलेक्ट्रोन होला त्यसैलाई हामीहरूले केले डिनोट गर्छौँ, N ले डिनोट गर्छौँ। अब टोटल नंबर अफ फ्री इलेक्ट्रोन्स कतिवटा होला, टोटल नंबर अफ फ्री इलेक्ट्रोन्स यो पूरा L लेन्थ को कंडक्टर में N वटा होला, ठूलो N मानिहाल्ने। ओके, तो हामीले ठूलो N लाई के मान्यो, टोटल नंबर अफ फ्री इलेक्ट्रोन्स। यो धेरै यसमा धेरै कन्फ्युजन हुन्छ मान्छेहरुले। तो यो पूरा L लेन्थ को जो कंडक्टर छ, L लेन्थ को जो कंडक्टर छ यसमा टोटल नंबर अफ फ्री इलेक्ट्रोन्स कतिवटा छ, N वटा छ, बर्का N, कैपिटल N। ओके, अगेन सानो N बराबर टोटल नंबर ऑफ फ्री इलेक्ट्रॉन इन दैट कंडक्टर अपॉन यूनिट वॉल्यूम ऑफ दैट कंडक्टर। ये टोटल इलेक्ट्रॉन लाई के भने थियो, टोटल नंबर ऑफ फ्री इलेक्ट्रॉन लाई बर्का N र यो जो वॉल्यूम छ यसलाई बर्का V ले डिनोट गर्ने छ। ओके, अब N बराबर N बाई V, ठूलो N बाई V। ओके, यो पनि फाइन्ड आउट गरिहाले। यति कुरा अब जब हामी सबै हामीहरु पास छ त अब यसले पूरा फोर्स निकाल्न सक्छौं। पूरा फोर्स के, पूरा फोर्स हामीले तहिले जब BQV sin थीटा निकालेको थियो नि, यो त एउटा सिंगल चार्ज पार्टिकलको लागि निकालेको थियो नि। यसमा त यो Q चार्ज पार्टिकल को कुन चार्ज पार्टिकल चाहिँ पोजिटिभ छ कि नेगेटिभ थियो त थाहा थिएन। तर कन्डक्टरमा कुनै पनि कन्डक्टरमा त फ्री इलेक्ट्रोन्स हुन्छ नि चार्ज पार्टिकल को रूपमा। अब फ्री इलेक्ट्रोन्स के हुन्छ, नेगेटिभली चार्ज पार्टिकल। र एउटा इलेक्ट्रोन माथि कति फोर्स लाग्छ तब, त एउटा इलेक्ट्रोन माथि फोर्स लाग्छ के, B। Q को जग्गा के छ अब आइहाल्यो, E V sin थीटा, BV sin थीटा। यस्तो त टोटल नंबर अफ फ्री इलेक्ट्रोन्स माथि कतिवटा फोर्स लाग्छ,
एफ बराबर एफ टोटल बराबर एन टाइम्स BEV साइन थीटा। यतिसम्म त सम्झ्नु भएको होला। अब हामीले के फाइन्ड आउट गरेको थियौँ, सानो एन बराबर एन बाई भी, ठुलो एन बाई भी। यो भी के थियो, भोल्युम थियो, बर्का भी। यो भी के हुन्छ, अब यो भी थियो हाम्रो भेलोसिटी VD। कस्तो भेलोसिटी, ड्रिफ्ट भेलोसिटी। किन, अब यो इलेक्ट्रोन आइहालेछ नि, हामीले त फाइन्ड आउट गरेको थियो नि इलेक्ट्रोनको जो भेलोसिटी हुन्छ त्यसलाई के भन्छ हामीले, ड्रिफ्ट भेलोसिटी। ओके, तो यहाँ BEVD साइन थीटा, VD मीन्स ड्रिफ्ट भेलोसिटी। तो अब यहाँ त टोटल नंबर अफ फ्री इलेक्ट्रोन्सले n ले रिप्रेजेन्ट गरे, त यहाँबाट के फाइन्ड आउट गर्न सक्छौ, यो फर्मुलाबाट n बराबर सानो n इन्टु भोल्युम। अब यसलाई हामीहरूले यसमा हालिदिने, के फाइन्ड आउट गर्छौं, F टोटल फोर्स बराबर सानो n इन्टु भोल्युम इन्टु B इन्टु E इन्टु VD साइन थीटा। अब फेरि सबैजना भन्नुस् I को भ्याल्यु के लेखेको थियो हामीहरूले, आई नो कसैलाई याद नहोला, अहिले भन्छ कि NEBDA कि यस्तै थियो। यसले याद गर्ने एउटै ट्रिक छ, एकदम इजी ट्रिक छ, फेना। सबैजनाले न्युजमा हेर्नु भएको होला, फेना साबुन एउटा हुन्छ नि, वासिङ साबुन, वासिङ सोप, यो सोप सबैले हेर्नु भएको होला। यही फेनाको F हटाएर VD लेखिदिनुस्, V यसको तल सानो d, ड्रिफ्ट भेलोसिटी V लेखिदिनुस्, भेना I बराबर भेना। यसले याद भइहाल्छ कि यसमा सबै कुरा छ कि यो A छ हाम्रो एरिया, ठीक छ, यो A छ हाम्रो एरिया, यो N त्यही छ टोटल नंबर अफ फ्री इलेक्ट्रोन अफ दैट कंडक्टर पर यूनिट वॉल्यूम। टोटल नंबर अफ फ्री इलेक्ट्रोन पर यूनिट वॉल्यूम के थियो, यो सानो n। यो इलेक्ट्रोन चार्ज अफ इलेक्ट्रोन, यो E बराबर चार्ज अफ इलेक्ट्रोन। मेरो ह्यान्ड राइटिङ अलिकति म्यानेज गरिदिनु होला। एन्ड यो जो F को जग्गा हामीले V हाल्यो, त्यो V के छ, ड्रिफ्ट भेलोसिटी अफ दैट इलेक्ट्रोन। इजी टू रिमेम्बर, ओके, फेना ही लेना, भेना ही लेना, I बराबर भेना। ओके, तो अब यहाँ हेर्नुस् कहाँ गए, यता हामीले के फाइन्ड आउट गरे, I बराबर VD E सानो n A। म्याच गर्नुस्, यो सबै टर्म यसमा होला, V छ E छ E छ, सानो n छ, तर यो A कहाँ छ, हामीले भन्दै थियो नि भोल्युमले के लेख्छौं हामीहरूले, A इन्टु L। त F टोटल बराबर NaL इन्टु BEVD साइन थीटा इन्टु अलिकति हटाइने NaE र V, यो चारवटा टर्म छ नि, यो चार्टै के थियो, I को बराबर थियो। त हामीले यसलाई BLI साइन थीटा लेख्न सक्छौं, बिकज I बराबर VDENA, राइट। त हामीले यहाँबाट टोटल फोर्स on that current carrying conductor पनि निकाल्दिए। यसले फिजिक्स पनि हेराइदिन्छ। किन, त्यो त पुराको पुरा मैले एक्सप्लेन गरि नै दिए। अब यसलाई भेक्टर फर्ममा कसरी लेख्ने, त F भेक्टर बराबर, सिन्स करेन्ट त स्केलर हुन्छ, ओके, तर त्यसको लेन्थले त्यसको डाइरेक्सन हेराइदिन्छ, त L इन्टु L क्रस B हमेशा लास्टमा। हामीले यहाँबाट फोर्स अन अ करेन्ट क्यारिङ कंडक्टर पनि निकाल्दियो। ठीक, डन, वी आर डन विथ आवर टू मेन टपिक्स। यसले आगा आउने वाला अरू कुराको पनि बेसले सेटअप गर्छ। सो इट इज मोस्ट इम्पोर्टेन्ट, यो कुराले रिभाइज गर्नु होला।